पुरै हिउँ पर्छ नि हुन्छ बसौँ हेलो हेलो नमस्ते स्वागत छ यहाँलाई म चाहिँ अहिले डार्ले एबी पार्कमा छौँ है यो चाहिँ डर्बीमा छ क्याथेड्रल रोडबाट चाहिँ हामीलाई लगभग 10-15 मिनटको वाकिङ डिस्टेन्समा यहाँ आउन सकिन्छ यो चाहिँ आजभन्दा लगभग 100 वर्ष अगाडि इभान्स फ्यामिलीको आफ्नो प्राइभेट जग्गा हो हुन चाहिँ उनीहरूले आफ्नो प्राइभेट जग्गा चाहिँ परसम्म चाहिँ प्राइभेट जग्गा चाहिँ डर्बीको पब्लिकहरूको लागि चाहिँ डोनेट गरेको रहेछ गभर्मेन्टलाई पब्लिक बनाएको हो इभान्स फ्यामिलीले डोनेट गर्यो अनि त्यसपछि अफिसियली चाहिँ पब्लिकको लागि युज चाहिँ यो 1931 मा प्रिन्स जर्जले चाहिँ इस्टाब्लिस गरेको रहेछ यसको इनाग्रेसन गरेको या यसलाई युजमा लिएर आएको चाहिँ प्रिन्स जर्जले उद्घाटन गरेको भनौँ न गरेको हो 1931 मा चाहिँ यो चाहिँ अब धेरै नै ठुलो छ यहाँदेखि स्टार्ट छ परदेखि स्टार्ट छ है परदेखि स्टार्ट छ लगभग 15 मिनट जति लाग्छ हामीलाई क्याथेड्रल रोडबाट यहाँ आइपुग्नलाई अनि यो चाहिँ 45 फुटबल ग्राउन्डको बराबरको छ है 33 एकर्स भनौँ न पछाडि म देखाउँछु हजुरलाई एरिया यो परै अनि यहाँ यो साइडमा चाहिँ डेरवेट रिभर भन्ने छ डेरवान्ट रिभर भन्ने छ हामी त्यताबाट आएको हो है त्यताबाट आएको भर्खर त्यहाँ अलिकति अगाडिबाट स्टार्ट छ यो दुईवटा खम्बा जस्तो छ नि रोडमा हो त्यहाँबाट स्टार्ट हुन्छ यो चाहिँ त्यहाँ एउटा बिल्डिङ पनि छ रोलिङ डर्बी रोलिङ बिल्डिङ समथिङ के छ यहाँनिर चाहिँ यो तल चाहिँ डेरवेट रिभर छ फुटपाथ बनाएको छ कि यस्तो एउटा चाहिँ यहाँ माथि पनि छ एउटा फुटपाथ म हजुरलाई देखाउँछु अर्को अनि एउटा फुटपाथ छ यहाँ छ यो ठ्याक्क डेरवेट रिभरको साइडबाट फुटपाथ छ अनि यो फुटपाथको यता लेफ्टपट्टि साइडमा चाहिँ पार्क छ कि ठुलो देख्न सकिन्छ धेरै परसम्म छ यो लगभग 45वटा फुटबल ग्राउन्डको बराबरको पार्क छ अनि यो रुखहरू एकदम धेरै छ यसमा अनि हेभी बुसेसहरू छ बेलुकी पख या विकेन्डमा चाहिँ यो घुम्नको लागि एकछिन टाइम स्पेन्ड गर्नको लागि मर्निङ वाक इभिनिङ वाक गर्नको लागि एकदम धेरै राम्रो ठाउँ छ एकदम शीतल छ अब यहाँ परबाट चाहिँ यताबाट चाहिँ स्टार्ट हुन्छ हाउसिङहरू स्टार्ट छ यताबाट बिल्डिङहरू स्टार्ट छ अलिअलि अनि यहाँबाट चाहिँ पुरै जङ्गल हो क्या यो पार्क र जङ्गल दुइटै छ यहाँबाट चाहिँ पुरै पार्क र जङ्गल दुइटै छ बस्नको लागि एकछिन यसो डुल्नको लागि फ्रेस हुनको लागि एकदम राम्रो ठाउँ छ यो है हामी यो परसम्म पुग्छौँ यो पार्कको चाहिँ स्टार्टिङमै छ परसम्म पुग्छौँ म हजुरलाई देखाउँदै गर्छु के कति छ अब हामी चाहिँ यो रोड भन्दा पनि यो रोड त हिँड्दैनौँ हामी तर हामी अब माथिको रोड हुँदै जान्छ यो चाहिँ माथिपट्टिको मैले हजुरलाई भनेको थिएँ नि माथिपट्टिको बाटो हो पाथवे यो चाहिँ हामी त्यताबाट आएको हो अनि अर्को पाथवे चाहिँ यहाँबाट तल छ के ठ्याक्कै कहाँबाट भन्दाखेरि ऊ त्यहाँनिर देखिन्छ होला अलिकति पर त्यहाँनिर एउटा रोड जस्तो सानो पाथ जस्तो देखाएको छ त्यहाँ त्यो चाहिँ पिच छ यो चाहिँ ग्राभेल हो अनि यो माथि चाहिँ पुरै जङ्गलहरू छ कि रुखहरू छ जङ्गल भन्दा पनि धेरै ठुलो त छैन तर यो पुरै पार्ककै एरिया हो उनीहरूको प्राइभेट जग्गा हो पछि चाहिँ उनीहरूले यो पब्लिक गर्यो डोनेट गर्यो अनि यहाँ चाहिँ यहाँबाट तल यहाँसम्म चाहिँ रुखहरू छ यहाँबाट तल चाहिँ पुरै ग्राउन्ड जस्तो छ कि अनि यस्तो छ हामी अब यहाँबाट हिँड्दैछौँ एकछिन अलिकति बेलुका साँझ भएपछि अँध्यारो भएपछि हिँड्न चाहिँ अलिकति यो अलि डेन्जर छ किनभने यतापट्टि जङ्गल छ जनावर त खासै केही पनि छैन आउन त केही पनि आउँदैन यो केही पनि छैन तर तैपनि मान्छेको डर हुन्छ किनभने अब यो जङ्गल जस्तो एरिया छ चोरी त हुँदैन होला नजिकै अरू पनि मान्छेहरूको घरहरू पनि बस्तीहरू पनि छ नजिकै धेरै पर चाहिँ छैन अनि म यहाँ हजुरलाई देखाउँछु है त
पार्क यो पुरै यहाँबाट देखेको छ सबै पार्क हो कि यहाँबाट पुरै सबै देखेको पार्क हो। यताबाट यता भित्र जाने बाटो पनि छ, सबै धेरै चिज छ कि यहाँ भित्रभित्र धेरै कुराहरू छ। यस्तो छ है। जोस् एकछिन भए नि मन भुलाउन डुल्न एकछिन भनौँ न एकदम राम्रो एरिया छ, राम्रो ठाउँ छ घुम्नको लागि। त्यता चाहिँ सबै पार्क हो है, त्यो पुरै सबै पार्क हो। अनि यताबाट मान्छेहरू प्रायः जस्तो मान्छेहरू बेलुका बेलुका कुकुरहरू डुलाउन लिएर आउँछन्। यताबाट नि वाकिङ वे रहेछ, हिँड्ने बाटो रहेछ यहाँ। यतापट्टि पनि वाकिङ पाथ बनाएको रहेछ, पिच हुन्छ। सबै पार्कहरूमा चाहिँ यस्तै वाकिङ पाथहरू बनाइदिएको हुन्छ, पिच जस्तो बनाइदिएको हुन्छ है। त्यहाँनिर थो सानो ऊहरू जस्तो छ, त्यता जाउँ है त। हेलो, यता जाउँ न। छैन त्यहाँ माथि यता पनि पाथवे चाहिँ हिँड्ने बाटो रहेछ छन चाहिँ होइन। अनि यता पनि सानो स्टेयर केसहरू पनि भर्याङ रहेछ हल्का। अनि त्यहाँबाट माथि चाहिँ खाली नै छ जस्तो छ यसो हेर्दाखेरि। यता पनि मान्छेहरू जाने रहेछन्, जानको लागि सानो बाटो जस्तो बनाएको रहेछ। यस्तै छ, हेरौँ बिस्तारै घुमौँ के छ माथितिर हेरौँ। एरिया यो ठुलो छ एकदम भयङ्कर। 45वटा फुटबल ग्राउन्ड भनेको त कति हो नि हजुरलाई थाहा नै छ फुटबल ग्राउन्ड भनेको कति हुन्छ। अहिले जुन फिफा वर्ल्ड कप 2026 पनि चलिरहेको छ। हिजो राम्रो गेम खेलेछ पोर्चुगलले। अब यहाँनिर हामी हेरौँ के छ। यता पार्क सार्क रहेछ, घरहरू रहेछ मान्छेको होइन। अनि हेरौँ यहाँनिर यहाँबाट चाहिँ पार्क स्टार्ट भयो अरे। अब भनौँ न त्यता अलिकति थोरै थियो, अनि यो चाहिँ पुरा ग्राउन्ड हो है, एकदम फुल ग्राउन्ड हो। मान्छेहरू प्रायः जस्तो यहाँनिर के गर्छन् भन्दाखेरि अब बेलुका भएपछि चाहिँ आफ्नो घरको डगलाई 2टा 3टा 4टा कतिवटा हुन्छ सब अनि लिएर हिँड्छन्। अनि एउटा बल या एउटा केही लौरो जस्तो केही फुत्त फाल्छन्। अनि त्यो ट्रेनिङ दिएको हुन्छन् कि उनीहरूले। अनि त्यो यताउता मान्छेहरूलाई चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ कसैलाई नि केही नगर्ने एकदम ट्रेनिङ दिएको हुन्छ। बोलाएपछि ठ्याक्कै रिटर्न भइहाल्ने। हाम्रोतिरको चाहिँ बोलाएपछि रिटर्न हुँदैन, त्यस्तो हुन्छ, अटेरी टाइपको हुन्छ। यहाँको चाहिँ एकदम अनि एकदम टेर्नी खालको हुन्छन् क्या। अनि यस्तै छ यो एरिया, एकदम ठुलो छ। यहाँ कसैलाई कसैको मतलब छैन, जो जे गरे पनि हुन्छ, फोहोर गर्नु भएन। अनि अर्को एउटा मेन कुरो चाहिँ यहाँको चाहिँ के कल्चर छ भन्दाखेरि त्यो अरू कन्ट्रीहरूमा पनि कल्चर छ, हाम्रो नेपालमा पनि त्यो कल्चर ल्याउनु पनि। पार्कमा लिएर हिँड्दाखेरि, बाटोमा आफ्नो कुकुरलाई लिएर हिँड्दाखेरि, डगलाई लिएर हिँड्दाखेरि चाहिँ त्यो त्यसले आची गर्छ। आची चाहिँ उठाएर आफ्नो एउटा सानो प्लास्टिक जस्तो बोकेको हुन्छ, प्लास्टिकमा हालेर लिएर जान्छ। यहाँ छोड्दैन। हाम्रो नेपालमा चाहिँ के हुन्छ, बाटोमा आची गरिदिन्छन्, कसैले त्यो किन आची गरेर त्यो उठाउनु पर्दैन भने उल्टै फोहोर हुन्छ नि। हुन्छ जहाँ कुकुरले पिछा गरेर त्यहाँ सफा पाइहाल्छ नि, मानगर आएर सफा गरिहाल्छन् भन्छन्, त्यो हुँदैन। यहाँनिर आफ्नो कुकुरले आची गरेछन् त्यो उठाएरै लिएरै जानु पऱ्यो। त्यहाँ छोड्न भएन, कसैले थाहा पाएर कम्प्लेन गर्यो भने यु विल गेट भेरी मच फाइन है। त्यहाँ हुनुहुन्छ हाम्रो म्याडम। हेलो हेलो, कत्रो छ यो पार्क पनि, कत्रो ठुलो छ। हाम्रो टुरिखेलको पार्क भनेर ग्राउन्ड भन्दा पनि ठुलो छ है। म एउटा जादु देखाउँछु है। यता फेरि त्यत्रै छ है, हेरौँ है। यता फेरि त्यत्रै छ, बिचबिचमा चाहिँ। अनि यो भर्खर त्यो घाँस कटिङ गरेको रहेछ कि यो डर्बी सिटी काउन्सिलले नै कटिङ गर्छ। अब यहाँ फेरि त्यत्रै ठुलो छ कि यो कतै कतै चाहिँ ठुल्ठुलो रुखहरू छ। यहाँ पनि त्यत्रै छ, यता पनि त्यत्रै छ है। यता पनि तल पनि त्यत्रै छ, अनि यता पनि त्यत्रै छ क्या ग्राउन्ड। अब यो कत्रो हो क्या पार्क पुरै यो एरिया। त्यहाँनिर खोला छ है, त्यहाँ तल नुहाइरहेको छन् खोलामा। म्याडम बस्नुभयो त्यहाँनिर।
त्यहाँ हेरौँ भर्खरै हामीले त्यहाँ हेरौँ त्यो यत्रो ठुलो पार्क देख्यौँ है त्यहाँनिर यत्रो छ। अब यहाँ त्यत्रै छ है यता एरिया त्यत्रै छ अनि त्यसपछि यता पछाडि हेरौँ यहाँ पनि त्यत्रै छ। यो परसम्म यहाँ बिचमा थोरै बुसेसहरू छ दुई चारवटा रुखहरू छ यो छुट्टाएको छ कि ठ्याक्कै हेर नि यहाँनिर कत्रो ठुलो छ कि यो ल हेर नि त ल हाउ बिग इज दिस। त्यहाँ परबाट पासबाट हिँडिरहेछन् मान्छेहरू। अब त्यो हेरौँ त्यो ठ्याक्कै कत्रो ठुलो छ त्यो त्यो यो रुखहरूले गर्दाखेरि झाडीले गर्दाखेरि नदेखेको यो पनि कत्रो ठुलो छ। यस्तो छ कि यहाँनिर यो एउटा भयो सबै कनेक्टेड नै हो होइन त्यो एउटा भयो यो भयो फेरि अझै पर अझै छ कि फेरि अझै यस्तै छ पार्क। हामी घुमिरहेछौँ बसिरहेछौँ एक डेढ घन्टा जति अरू घुम्छौँ अनि त्यसपछि म खोला देखाउँछु है हजुरलाई। ल खोला देखाउँछु म अर्को मैले भनेको थिएँ नि हजुरलाई त्यो एउटा के अरे खोला छ डेरवान्ट डेरवान्ट खोला छ भनेर भनेको थिएँ। त्यो खोला चाहिँ त्यो हो कि पाथको साइडमा त्यो पाथ भयो त्यो पाथको साइडमा चाहिँ खोला छ क्या त्यहाँनिर एउटा देखिन्छ कि देखिँदैन हजुरले हेर्नु है म जुम गर्छु हल्का। हो त्यो खोला हो कि त्यो खोला हो कि पुरै यो पाथको ट्याक यो पाथ हुँदै हुँदै खोला यो बाटोको ठ्याक्क साइडमा खोला छ कि ठ्याक्क खोलाको साइडमा पाथ बनाएको छ यतापट्टि पुरै पार्क हो कि सबै। अर्को एउटा कुरा चाहिँ के भन्नु थियो भन्दा यो पार्कमा चाहिँ हामीले साइकल र हिँड्ने र साइकल मात्र अरू चिज केही पनि ल्याउनु मिल्दैन। अहिले साइक्लिङ गर्नु चाहिँ मिल्छ अनि सानो सानो त्यो बच्चाको साइकल हुन्छ नि चारपाङ्ग्रे बच्चाको हो त्यो पनि लिएर जानु मिल्छ। चारपाङ्ग्रे साइकल गाडी जस्तो चारपाङ्ग्रे हुन्छ नि त्यो पनि ल्याउनु मिल्छ र साइकल चाहिँ ल्याउन मिल्छ। अनि अर्को एउटा कुरो चाहिँ यहाँ मान्छेहरू दिनभरि बसिरहन्छन् पार्कमा अनि त्यसपछि त्यो हाम्रो उहाँ फुटबान्डु अनि पठाउले सामान लिएर आउँछ नि घरमा त्यसरी नै पार्कमा बसेर मान्छेहरू सामान मगाउँछन् खानेकुरा मगाउँछन्। पार्कभित्र पनि इन्टरनेट मजाले चल्छ यो होइन पुरै इन्टरनेट चल्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू बसेर डेलिभर भन्ने हुन्छ अनि जस्ट इट भन्ने हुन्छ त्यसबाट पनि खानेकुरा मगाएर हुन्छन् कि मान्छेहरूले त्यो पनि देख्न सकिन्छ यहाँनिर। सबभन्दा धेरै देखिन्छ मान्छे मर्निङ वाक गर्ने अनि आफ्नो कुकुरलाई या डगलाई अरू क्याट पनि देखाएको छु एउटा दुईवटा क्याट पनि बोकेर आएको देखेँ म्याक्सिमम् सबै कुकुर पनि बोकेर आउँछ। कुकुरलाई डोराउँदै हिँड्ने होइन बल दिने या केही दिने त्यही खेलाउँदै कुकुरहरूलाई डोराएर हिँड्ने विकेन्ड्समा अरू बेलामा छुट्टी भएको बेलामा टाइम पासको समय चाहिँ एकदम राम्रो एरिया छ यो चाहिँ घुम्नको लागि यसो डुल्नको लागि बिहान बेलुका है। हामी पनि यो सेकेन्ड टाइम हामी आएको अस्ति पनि आएको थियौँ अस्ति त त्यस्तो धेरै भिडियो खिचेनौँ आज चाहिँ एउटा राम्रो ब्लग बनाएँ मैले हजुरलाई यो पार्कको हिस्ट्रीको बारेमा पनि भने हजुरलाई थाहा नै छ। यो इभान्स फ्यामिली डोनेट गरेको हो 1929मा लगभग 100 वर्ष जति हुन लागिसक्यो। पार्कको इस्टाब्लिस भएको पहिला त प्राइभेट प्रपर्टी हो त्यसपछि पब्लिकको लागि उनीहरूले डोनेट गर्यो र 1931मा चाहिँ प्रिन्स जर्जले चाहिँ यसको इनाग्रेसन गरेको यसको इस्टाब्लिसमेन्ट गरेको यसलाई सुरुवात गरेको भनौँ न त्यस्तो छ। अब एकछिन बस्छौँ एक डेढ घन्टा जति अनि त्यसपछि बल्ल जान्छौँ होला हामी। अहिले लगभग कति बज्यो भन्दाखेरि घाम हेरौँ भने माथि नै छ लगभग ठ्याक्कै अहिले 8 बज्यो बेलुकाको 8 बज्यो अनि हजुरको घाम ठ्याक्कै माथि नै छ अझै पनि अझै 2 घन्टा जति घाम लाग्छ। र आजको हामी यहाँ चाँडै आउनुको कारण के भन्दाखेरि सधैँ 8 बजीतिर निस्किन्छौँ सधैँ आज चाहिँ चाँडै आउनुको कारण चाहिँ एक त गर्मी एकदम गर्मी बढेको छ युकेमा हिजो लास्ट 1 विकदेखि भनौँ न एकदम गर्मी बढेको छ। भोलि चाहिँ म्याक्सिमम् टेम्परेचर पुग्छ आज 35 डिग्री आज 32 33 कति छ म्याक्सिमम् टेम्परेचर। त्यो टेम्परेचर छल्न भयो भने त्यो गर्मी छल्न भयो भने हामी आज चाँडै पार्कमा आएको नत्र भने 8 बजीतिर बेलुका 8 बजीतिर यहाँ निस्किँदा 9-10 बजीतिर रुम पुग्ने तालि हिँड्थ्यौँ। यस्तै छ ल बाँकी कुरा गर्दै गरौँला है एकछिन बस्छौँ होला एक डेढ घन्टा जति बस्छौँ होला त्यसपछि बल्ल जान्छौँ होला है।